नंबर फोर यह हम सीम्प्लिफाई करते यो भिडियो सीक्नु भन्दा पहिले फेरि मात्र कुरा दोहोर्याउँछु। यदि वन प्लस ए अपन बी छ भने यसलाई के लेख्न मिल्छ भने बी प्लस ए अपन बी। त्यस्तै एक्स अपन वाई माइनस वन छ भने यसलाई के लेख्न मिल्छ भने एक्स माइनस वाई अपन वाई। एक्स प्लस वन अपन वाई आयो भने के लेख्न मिल्छ त एक्स वाई प्लस वन अपन वाई। त्यस्तै एबी प्लस एम आयो भने के लेख्न मिल्छ त यहाँ बी हुन्छ, यहाँ चाहिँ ए प्लस बीएम। ल त्यस्तै गरौँ यहाँनिर वन प्लस एम अपन एनलाई के लेख्न मिल्छ त एन प्लस एम एन लेख्न मिल्छ, को पावर एम डिभाइड बाई एम माइनस एन। त्यस्तै टाइम्स यहाँ पनि त्यस्तै एम माइनस एन डिभाइड बाई एमको पावर एन डिभाइड बाई एम माइनस एन। डिनोमिनेटरमा पनि त्यस्तै गरौँ एन प्लस एम डिभाइड बाई एमको पावर एम अपन एम माइनस एन। त्यस्तै यहाँ पनि एम माइनस एन डिभाइड बाई एनको पावर एन डिभाइड बाई एम माइनस एन। यो कसरी गर्न मिल्छ थाहा छ कि छैन? ए डिभाइड बाई बी प्लस वान छ भने यहाँ डिभाइड बाई वान गर्छौँ, बी र वानको एलसिएम चाहिँ बी हुन्छ, बीलाई वान बीलाई बीले डिभाइड गर्यो भने कोसेन्ट चाहिँ वान हुन्छ, वान टाइम्स ए ए हुन्छ, प्लस बीलाई वानले डिभाइड गर्यो भने कोसेन्ट बी हुन्छ, बी टाइम्स वान चाहिँ बी हुन्छ। यसरी आइरहेको हुन्छ ए प्लस बी अपन बी है। ल यसमा अब के गर्ने भने सेम पावरवाला छ नि, सेम पावरवाला जस्तो यहाँ ए को पावर एम डिभाइड बाई बीको पावर एम भयो भने हामी एउटै ब्रैकेटमा लेख्न सकिन्छ। त्यस्तै टू को पावर सेवेन डिभाइड बाई थ्री को पावर सेवेन भयो भने यसलाई टू डिभाइड बाई थ्री को पावर सेवेन लेख्न सकिन्छ। दुईवटा एक्सप्रेसनको सेम पावर छ भने एउटै ब्रैकेटमा लेख्न सकिन्छ। ठ्याक्कै त्यही प्रोसेस यहाँनिर लगाउँछौँ, यहाँनिर एम डिभाइड बाई एम माइनस वान, एम डिभाइड बाई एम माइनस वान, त्यस भए यिनीहरूलाई एउटै ब्रैकेटमा लेखौँ। एन प्लस एम डिभाइड बाई एन डिभाइड बाई यो र यसको पावर सेम छ, यसलाई यसलाई एउटै ब्रैकेटमा लेख्नु पऱ्यो। एन प्लस एम डिभाइड बाई एमको होल पावर एम डिभाइड बाई एम माइनस एन है। फेरि अब यसको र यसको सेम पावर छ, यहाँ हेर्नुहोस् पावर एन डब एन डिभाइड बाई एम माइनस एन, एन डिभाइड बाई एम माइनस एन, यसलाई पनि एउटै ब्रैकेटमा लेख्छौँ हामी। एम माइनस एन डिभाइड बाई एम डिभाइड बाई एम माइनस एन डिभाइड बाई एन को पावर एन डिभाइड बाई एम माइनस एन। यहाँ अब आयो ल अफ रेसिप्रोकल लगाउने ठाउँ, यहाँनिर यो डिभाइड बाई यो होल डिभाइड बाई यो डिभाइड बाई यो छ। अब ल अफ रेसिप्रोकल लगायो भने के हुने भयो भने प्लस एम डिभाइड बाई एन टाइम्स यो एम माथि जान्छ डिभाइड बाई एन प्लस एम हुन्छ, होल पावर त्यो त छँदैछ एम डिभाइड बाई एम माइनस एन। त्यस्तै यहाँनिर पनि ल अफ रेसिप्रोकल लाग्छ, एम माइनस एन डिभाइड बाई एम टाइम्स एन डिभाइड बाई एम माइनस एनको होल पावर एन डिभाइड बाई एम माइनस एन, एन डिभाइड बाई एम माइनस एन। बिचमा टाइम छ, दुईवटा रेसनल एक्सप्रेसनमा न्युमिरेटर र डिनोमिनेटरमा यदि सेम फ्याक्टर छ भने त्यो चाहिँ काट्न मिल्छ। यो एन प्लस एम, एन प्लस एम गायब, एम माइनस एन, एम माइनस एन, यिनी यो पनि गायब हुन्छ। बाँकी के रहन्छ भने एम अपन एनको पावर एम डिभाइड बाई एम माइनस एन, यो र यो त गायब भइगयो, एम डिभाइड बाई एन बाँकी रहन्छ, यसको पावर त बाँकी नै छ। टाइम्स यहाँ पनि त्यस्तै एम माइनस एन, एम माइनस एन गायब, एन अपन एम बाँकी रहन्छ को पावर एन डिभाइड बाई एम माइनस एन। यहाँ एम अपन एन छ, यहाँ एन अपन एम छ, बेस सेम छैन है। के गर्नुपर्छ भने यदि ए अपन बीको पावर एम छ भने अथवा माइनस एम छ भने यसलाई बी अपन ए को पावर एम लेख्न मिल्छ। त्यस्तै टू अपन थ्री को पावर यदि माइनस फोर छ भने यो के हुने भयो थ्री अपन टू को पावर फोर हुन्छ। यहाँनिर त्यही काम गर्छौँ हामी, यहाँ एम अपन एन छ, यहाँ अपन एम छ, बेस सेम बनाउनलाई यसलाई हामी एमलाई माथि एनलाई तल झार्छौँ, पावरमा चाहिँ नेगेटिभ बनाउँछौँ। कसरी भने लेख्छु म, एम अपन एनको पावर एम डिभाइड बाई एम माइनस एन टाइम्स एम अपन एनको पावर माइनस एन अपन एम माइनस एन। यो किन गऱ्यौँ भने पावर अब बेस सेम बनाउनलाई, अब बेस सेम हुने र बिचमा टाइम साइन भयो त पावर एड गर्न मिल्छ, जोड्न मिल्छ है। त्यसो भए यसलाई के लेख्न मिल्छ भने अब एम अपन एनको पावर
पावर एड हुन्छ इज बाई एम डिवाइड बाई एम माइनस एन डिवाइड बाई एम माइनस एन। बेस सेम भयो भने चाहिँ जस्तो ए को पावर एम टाइम्स ए को पावर माइनस एन भयो भने के हुन्छ भने ए को पावर एम प्लस माइनस एन हुन्छ र सिम्पली ए को पावर एम प्लस माइनस एन भएको जस्तै ठ्याक्कै बेस सेम भयो पावर चाहिँ एड भयो र यो माइनसले चाहिँ प्लसलाई माइनस बनाइदियो यहाँनिर बनाए जस्तै है यो ख्याल गर्ने। यसमा एम डिभाइड बाई एनको पावर अब फेरि यहाँ माथि पावरमा मात्रै हेऱ्यो भने यो चाहिँ रेसनल फ्र्याक्सनहरू आए रेसनल एक्सप्रेसन आयो दुइटैको बेस सेम छ एम माइनस एन अनि माथि पनि एम माइनस एन हुन्छ है दुईवटा पावर एम माइनस एन गाई भनेपछि त्यो चाहिँ कति हुन्छ वान हुन्छ यति एन्सर हुन्छ पावरमा वान लेख्न जरुरी छैन। डिभाइडमा चाहिँ दुइटै नम्बर डिभाइड जस्तै फाइभ डिभाइड बाई फाइभ जिरो हुन्न है वान हुन्छ यसमा नजुक्किने जतिले त्यतिलाई डिभाइड गर्यो भने त्यो चाहिँ वान हुन्छ। इन्डिसेसको सबभन्दा रमाइलो क्वेसन क्वेसन नम्बर फाइभ छ यसमा धेरै कुराहरू इन्डिसेसको हामी धेरै कुराहरू सिक्नेछौँ है जस्तो के लेख्न मिल्छ भने ए को पावर एम प्लस एन छ भने यसलाई चाहिँ ए को पावर एम टाइम्स ए को पावर एन लेख्न मिल्छ त्यस्तै टुको पावर एक्स प्लस फोर छ भने यसलाई के लेख्न मिल्छ टुको पावर एक्स टाइम्स टुको पावर फोर लेख्न मिल्छ है यो कुरा थाहा पाउने जस्तै त्यसो भए एक्स प्लस वाईको पावर एक्स प्लस एम छ भने यसलाई के लेख्न मिल्छ त एक्स प्लस वाईको पावर एक्स टाइम्स एक्स प्लस वाईको पावर एम लेख्न मिल्छ यो कुरा थाहा पाउने एउटा है एउटा कुरा चाहिँ यो थाहा पाउने। अनि त्यस्तै यदि एबीको पावर एम छ भने यसलाई चाहिँ एको पावर एम टाइम्स बीको पावर एम लेख्न मिल्छ यो पनि थाहा पाउने। त्यस्तै यदि एक्स प्लस वाई र एक्स माइनस वाईको पावर पी छ भने यसलाई के लेख्न मिल्ने भयो भने एक्स प्लस वाईको पावर पी एक्स माइनस वाईको पावर पी लेख्न मिल्छ तर फेरि एक्सको पावर पी वाईको पावर पी लेख्न मिल्दैन है एक्सको पावर पी वाईको पावर पी लेख्न चाहिँ मिल्दैन फ्याक्टरलाई चाहिँ फ्याक्टर यो एउटा फ्याक्टर हो यो एउटा फ्याक्टर हो यिनीहरूको पावर चाहिँ लेख्न मिल्छ ल। त्यस्तै अर्को कुरा थाहा पाउने यदि बी स्क्वायर माइनस वान अपन ए स्क्वायर छ भने यसका फ्याक्टर के हुन्छन् त बी स्क्वायर माइनस वान अपन ए को होल स्क्वायर हुन्छ र यसका फ्याक्टर चाहिँ बी प्लस वान अपन ए बी माइनस वान अपन ए हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ बी स्क्वायर माइनस वान अपन ए को होल स्क्वायर बनाउन मिल्छ किनभने वानको स्क्वायर भने वान हो ए स्क्वायर भने ए हो ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी यहाँ ए भने बी छ बी भने चाहिँ वान अपन ए छ यस्तो हुन्छ। अनि यदि फेरि यसको होल स्क्वायरमा यदि एम आइदियो भने फेरि यहाँ आइदियो भने चाहिँ के हुन्छ फेरि बी प्लस वान अपन ए को पावर एम बी माइनस वान अपन ए को पावर एम हुन्छ यो दुइटैलाई हुन्छ यदि यो कुरा बुझ्यो भने यो क्वेसन चाहिँ सजिलो है अनि यहाँ ए प्लस वान अपन बी छ यसलाई चाहिँ पहिला एलसिएम लगाऊँ एबी प्लस वान अपन बी हुन्छ के अरे यो मैले सिकाइसकेको छु ए प्लस बी त्यस्तै यहाँ पनि एबी माइनस वान अपन ए को पावर ए प्लस बी त्यस्तै यहाँनिर हेर्दा त बी स्क्वायर माइनस वान अपन ए स्क्वायर छ नि यसका फ्याक्टर के हुन्छ बी प्लस वान अपन ए बी माइनस वान अपन ए मैले भर्खर सिकाएँ बी प्लस वान अपन ए बी माइनस वान अपन ए को होल पावर बी छ त्यहाँ बी छ त्यस्तै यसका पनि फ्याक्टर हुन्छ ए स्क्वायर माइनस वान अपन बीको होल स्क्वायर बनाउने ए प्लस वान अपन बी ए प्लस सरी माइनस वान अपन बी होल पावर कति छ होल पावर चाहिँ ए छ यहाँ होल पावर चाहिँ ए छ मैले यहाँनिर ए लेख्न छुट्टाएको रहेछु है अब के गर्ने भने यसको पावर ए प्लस बी छ भने पावर छुट्टाइदिउँ पावर छुट्टाइदिउँ एबी प्लस वान डिभाइड बाई बीको पावर ए टाइम्स एबी प्लस वान डिभाइड बाई बीको पावर बी सिकाएँ त्यस्तै यसको पनि पावर ब्रेक गरौँ एबी माइनस वान अपन ए को पावर ए टाइम्स बीवाला एबी माइनस वान अपन ए को पावर बी है कस्तो भने एक्सको पावर यदि एम प्लस थ्री छ भने के लेख्न मिल्छ एक्सको पावर एम टाइम्स एक्सको पावर थ्री त्यही कुरा गरेको छु मैले यसको पावर ए प्लस बी छ भने यसको पावर ए टाइम्स यसको पावर बी यसको पावर ए टाइम्स यसको पावर बी त्यही ब्रेक गरिदिएको छु मैले अरू केही पनि गरेको छैन। अब यहाँ चाहिँ यिनी दुईवटा टाइम्समा छन् यसको पावर बी छ भने यसको पावर पनि बी हो यसको पावर पनि बी यसको पावर पनि ए हो यसको पावर पनि ए ल यसमा चाहिँ के गरौँ भने सँगसँगै एलसिएम पनि लग्दै र पावर पनि छुट्याउँदै यहाँनिर एबी यसमा एबी
प्लस वन डिवाइड बाई ए को पावर बी, फिर इसको एबी माइनस वन डिवाइड बाई ए को पावर बी। कस्तो भन्यो भने एबी को पावर यदि एम भइदियो भने ए को पावर पनि एम हो, बी को पावर पनि एम हो, दुईटीको पावर हो। त्यस्तै भयो यहाँ टाइम्समा छ पावर, यहाँ पनि सेम त्यस्तै एबी प्लस वन को पावर बी को, एबी प्लस वन डिवाइड बाई बी को पावर ए टाइम्स एबी माइनस वन डिवाइड बाई बी को पावर ए। ल अब यसमा सेम सेम भएका खोजौँ, सेम सेम भएका खोजौँ है। यहाँ सेम सेम पावर र बेस सेम भएका कुन मैले भेटाएँ, एबी प्लस वान डिभाइड बाई बीको पावर ए, एबी प्लस वान डिभाइड बाई बीको पावर ए गाई। त्यस्तै अर्को खोजौँ, अर्को पनि सेम हुनैपर्छ। यो छ एबी माइनस वान डिभाइड बाई एको पावर बी, एबी माइनस वान डिभाइड बाई एको पावर बी, यो पनि गाई। र अब चाहिँ हामी सजिलो ठाउँमा आइसकेका छौँ, सेम सेम पावरवाला हेर्नुहोस् त, यो पावर बी छ, यो पनि पावर बी छ, यो पावर ए छ, यो पावर ए छ, सेम पावरलाई एउटै ब्रैकेटमा लेखौँ। अघिको क्वेसनमा जस्तो गर्थ्यौँ अब ठ्याक्कै त्यो प्रोसेस आइसक्यौँ। एबी प्लस वान डिभाइड बाई बी डिभाइड बाई एबी प्लस वान डिभाइड बाई ए, के गर्यौँ सेम सेम पावर भएकोलाई एक ठाउँमा लेख्दैछु मैले, यो पावर बी हो, यो र यसको पावर बी छ, यहाँ पनि यसको र यसको पावर सेम छ, एबी माइनस वान डिभाइड बाई ए डिभाइड बाई एबी माइनस वान डिभाइड बाई बीको पावर ए। अब के गर्ने, रेसिप्रोकल गर्ने, रेसिप्रोकल गर्न पनि सिकाएँ मैले, रेसिप्रोकल गर्न पनि थोरै सिकाएको थिएँ। कस्तो हुन्छ भने ए डिभाइड बाई बी डिभाइड बाई सी डिभाइड बाई डी छ भने ए अपन बी टाइम्स डी अपन सी हुन्छ। ल म यो स्टेपबाट लेख्छु र रेसिप्रोकल गर्छु, एबी प्लस वान डिभाइड बाई बी टाइम्स ए डिभाइड बाई एबी प्लस वानको पावर ए छ है। त्यस्तै यहाँ पनि एबी माइनस वान डिभाइड बाई ए टाइम्स बी डिभाइड बाई एबी माइनस वान छ को पावर बी। अब यहाँ फेरि एबी प्लस वान, एबी प्लस वान गायो, एबी माइनस वान, एबी माइनस वान गायो, के बाँकी रह्यो त ए अपन बी को पावर ए टाइम्स यहाँ चाहिँ बी अपन ए को पावर बी। अब यहाँ ए अपन बी को पावर ए एज इट इज, यहाँ त डिनोमिनेटर सरी बेस चाहिँ डिफ्रेन्ट छ, के गर्ने ए अपन बी को पावर के माइनस बी, यो चाहिँ उल्टायो भने चाहिँ साइन चेन्ज हुन्छ माइनस बी हुन्छ। अब त बेस सेम भइगयो, बेस सेम छ बिचमा टाइम छ भने पावर एड हुन्छ, ए प्लस माइनस बीले चाहिँ माइनस बी भइहाल्छ। यो हाम्रो एन्सर हो, सजिलो छ, रमाइलो छ है, बहुत रमाइलो।